सम्पन्न परिवारमा जन्मेर पुँजीवादी शिक्षा दीक्षा समेत लिएर वास्तविक श्रमिक जीवन बिताउने कर्मयोगीको नाम हो रूपचन्द्र बिष्ट उफ रुदाने, जसको जन्मले समाजले केही पायो तर समाजलाई कुनै बोझ नदिई रुदाने सदाका लागि बिदा भएको 21 वर्ष पुगिसकेको छ। नेपालको मकवानपुरलाई आफ्नो कार्यक्षेत्र र चेतना फैलाउने शिक्षावादी, नारीवादी र जनवादी नेता थिए रुदाने, जसहरू रापसरू र स्वरूपे आदि नामबाट पनि चिनिने उनी बाबु पदम बहादुर र आमा चित्रकुमारीबाट सम्भ्रान्त परिवारमा विक्रम सम्वत 1990 पौष 26मा जन्मेका थिए। रुदाने क्रान्तिकारी प्रगतिशील योद्धा थिए। सानै उमेरमा परिवारबाट विद्रोह गरेर कम्युनिस्ट पार्टीमा सामेल भई पुष्पलालसँग नजिक भएर काम गरे। कम्युनिस्टभित्र विभिन्न चिरा परेपछि उनी कुनै पनि कम्युनिस्ट पार्टीमा सामेल भएनन्। जीवनको अन्तिम अवस्थातिर 2047 सालमा नेकपा जनमुखीलाई दिशा निर्देश मात्र गरे। 2051मा संयुक्त जनमोर्चाको चुनाव चिन्ह मात्र प्रयोग गरे, तर कुनै पनि दलको सदस्य भएनन्। जनमुखी राजनीतिको सूत्रधार गरी 2 पटक राष्ट्रिय पञ्चायतको सदस्य निर्वाचित भए। रुदानेको जनमुखी राजनीति फरक थियो। उनी भन्थे, सत्तामुखी राजनीतिमा शोषणका निम्ति शासन र शासनका निम्ति शोषण हुन्छ। शोषण, अन्याय, अत्याचार र भ्रष्टाचार यसकै उपज हुन्। त्यस्तै जनमुखी राजनीतिमा अधिकारका निम्ति राजनीति तथा समाज हितका निम्ति विकास एवं विकासका निम्ति समाज हुनुपर्छ भन्ने पक्षमा उनी थिए। रुदानेले राजनीति र मान्छे बिउझाउने अभियानमा परिवार त्यागे, नाता गोता आफन्तबाट अलग भए। यो एक प्रकारको तपस्या थियो। सांसद भएर पनि छाप्रो र भरियासँग समय बिताए। परिवारका निम्ति जस्तोसुकै अपराध गर्ने, जस्तोसुकै राष्ट्रघात गर्ने, आफन्तका निम्ति देशको ढुकुटी र राजनीतिक अधिकार प्रयोग गर्ने हाम्रो अहिलेको संस्कृतिमा रुदानेलाई कसैले सम्झन्छ भने यी तिनै श्रमजीवी मात्र हुन्। 2030 सालदेखि 2056 सम्मको सम्पर्क र 2038 देखि 2056 सम्मको राजनीतिक संलग्नताबाट हेर्दा बिष्ट अहिलेसम्मका नेता मध्ये बेग्लै, अलग, सिद्धान्तनिष्ठ कर्मयोद्धा क्रान्तिकारी थिए। रुदाने सदाबार कम्युनिस्ट थिए। रुदानेलाई रूपचन्द्र बिष्ट स्मारक समिति नेपालका अध्यक्ष रामनारायण बिडारी यसरी सम्झन्छन्। रूपचन्द्र बिष्ट त्यस्तो व्यक्तित्व हो जो अहिलेको कोही मान्छेसँग पनि दाज्न सकिन्न। शेरबहादुरजीको स्वभाव र प्रचण्डजीको स्वभाव दाज्न सकिन्छ। कोट चाहिँ उस्तै लाउँछन्, राम्रो लाउँछन् भन्न मिल्ला, जुत्ता उस्तै लाउँछन् भन्न मिल्ला, खानेकुरा खाँदा उस्तै उस्तै गरी खान्छन्, एउटै ब्रान्ड खान्छन् भन्ने हुन सक्ला। तर रूपचन्द्र बिष्टसँग दाज्ने अर्को नेपालमा मान्छे छैन, अहिलेसम्म छैन। यो मेरो मात्र कुरा होइन, तपाईँ प्रधानमन्त्री गएर सोध्नुहोस् केपी शर्मा ओलीले उहाँ त्यही भन्नुहुन्छ। उहाँ व्यक्तिगत रूपमा त्यस्तो। अब सैद्धान्तिक रूपमा उहाँ चुनाव लड्नुहुन्थ्यो। संसारमै एउटा नमुनाको कुरा के छ भने आफू महानिर्वाचनहरू चुनावमा चाहिँ भाग लिँदाखेरि आफ्नो चुनावी पर्चा 5 पैसा, 10 पैसा, 25 पैसा, 1 रुपियाँमा बिक्री हुन्थ्यो। लाइन लागेर मान्छेले किन्नु पर्थ्यो। अनि कोटमा, सर्टमा उहाँले थाहा लेख्नुहुन्थ्यो, 5 पैसा लिनुहुन्थ्यो। लाइन लागेर मान्छेले चाहिँ त्यो थाहा लेख्थे। त त्यस्तो गरेर चुनाव लड्ने मान्छे, त्यस्तो गरेर चुनाव लडेपछि पनि अहिलेको जल्दो बल्दो हाम्रो नेताहरू जस्तो कमल थापा, त्यो बेलाका ठुला ठुला प्रसिद्ध पञ्चहरू, तिनीहरूलाई हराइदिएर आउनुहुन्थ्यो। कति भोट पाउने होला? त्यसो भएको हुनाले चुनावी पर्चा बेचेर चुनावै जित्ने संसारकै विरलै मान्छे मध्येमा उहाँ पर्नुहुन्छ। बिबिसीले त्यो बेला, अहिले त बिबिसी दिनदिनै आउँछ क्यारे, त्यो बेला हप्ता एक दिन बिबिसीसँग नेपाली आउँथ्यो, यो समाचार ब्रोडकास्ट गरेका थियो। चुनाव लड्दा उहाँको दृष्टिकोण के थियो भने चुनाव किन लड्ने हो? अधिकांश चुनाव लड्नुहुन्थ्यो। कस्तो चुनाव भने जनताले भोट दिने चुनाव। जस्तो गाउँघरकाले मनोनयन गर्नेमा उहाँ लड्नु भएन, प्रतिनिधिमूलक चुनावमा उहाँ लड्नु भएन। तर आम चुनाव 15 सालमा पनि लड्नुभयो।
अनि 15 सालपछि दोस्रो आम चुनाव भनेको 38मा हो। 38 सालमा आम चुनाव लड्दाखेरि देशका सबै पञ्चायत इतरहरू बहिष्कारे थिए, कोही पनि स्वीकारे चुनाव भाग लिएन। पञ्चहरूले चुनाव भाग लिए। देशभरिमा एक्लो रूपचन्द्र चुनाव लडे र के भने सक्कली बहिष्कारे म हुँ, अरू त भगुवा हो, जसले बहिष्कार गर्यो ती भगुवा हुन्, जो यो ठिक छ भने ती स्वीकारे हुन्, म चाहिँ सक्कली बहिष्कार हो। त्यो राष्ट्रिय पञ्चायतमा 125 वटा सिट छ मेच, एउटा मेचा म गएर बस्दिन्छु, उसको लागि त खाली पार्दै नि मैले, पञ्चहरूको लागि त त्यो सिट खाली हो, सक्कली बहिष्कार यही हो। मार्च के अरे बुद्ध, मार्च, लेनिन, माओसेतुङ, महात्मा गान्धी थाहाका उपजा, दाहिने हातमा गान्धीवाद, देब्रे हातमा मार्क्सवाद। सल्लाइले कुनै क्रान्ति गरौँ न, परिवर्तन गरौँ, सल्लाइले गरौँ। सत्याग्रहको युक्तिले परिवर्तन हुन्छ संसार, सत्याग्रहकै युक्तिले हुन्छ। यदि त्यो सत्याग्रहमा बल आइलाग्छ भने, बल प्रयोग हुन्छ भने आइलाग्छ मार्क्सवाद। त्यो दुइटै बोकेर हिँड्या मान्छे हो।